आज हामीले यो सिमेट भनेको के हो यो किन पढ्ने त्यसपछि यसका फाइदाहरू के के हुन् त कहिलेसम्म पढ्ने त्यहाँबाट के के पढ्न पर्छ यसको सम्पूर्ण डिटेलमा छलफल गर्छौँ सिमेट भनेको साथीहरू ब्याचलर अब ब्याचलर पढ्नको लागि हजुरले सिमेन्ट एक्जाम दिनैपर्छ साथीहरू हजुरको अब पहिला हुन्थ्यो नि एक्जाम अब व... कुनै स्कुलमा अब एडमिसन हुन पर्यो भने इन्ट्रान्स एक्जाम दिनुपर्थ्यो नि त्यस्तै हो साथीहरू यो भनेको इन्ट्रान्स एक्जाम चाहिँ हो कि साथीहरू हजुरलाई फ्रीमा पढ्नको लागि ब्याचलरमा कसरी फ्रीमा पढ्ने त नेपालमै बसेर त्यसको लागि सिमेट गरिन्छ अब सिमेट किन पढ्ने भन्दाखेरि साथीहरू सिमेट अब सिमेट किन पढ्ने धेरै जसलाई डाउट हुन्छ कि सबभन्दा पहिला यो सिमेन्टको फुलफर्मसित फुल सिमेट भनेको सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट आप आप हो साथीहरू अब हजुरले अब ब्याचलर अब प्लस टू त सक्नुभयो अब प्लस टू सकेपछि अब ब्याचलरमा जोइन हुन परेन हजुरले बिबिएस होला बिबिएसको लागि फेरि साथीहरू धेरै साथीहरू कन्फ्युज हुन्छ कि बिबिएसको लागि यो सिमेन्ट दिन पर्दैन है साथीहरू बिबिएसको लागि हजुरको ए इन्ट्रान्स एक्जाम ल्याइरहेको हुन्छ नै भने हजुरले पेइङमा पढ्न पार परे त साथीहरू त दिन परेन त्यस्तो गर्नै परेन त्यसको लागि भयो तर हजुरले बिबिए बिआइएम बिएचएम हजुर यस्तोको लागि इन्ट्रान्स एक्जाम दिनुपर्छ है साथीहरू त्यसलाई के भन्छ सिमेट भन्छ अब सिमेन्ट अब सिमेन्ट भ भइसक्यो साथीहरू अब सिमेन्ट धेरै साथीलाई के डाउट छ भन्दाखेरि साथीहरू सिमेन्ट सिमेन्ट भनेको यो म्यानेजमेन्ट पढेकाले मात्र दिन पाएछ भएन साथीहरू जम्मैले एजुकेसन पढे पनि हजुरले सिमेन्टको एक्जाम दिन पाउनुहुन्छ साइन्स पढे पनि त्यहाँबाट ह्युमेनिटिज पढे पनि एजुकेसन पढे पनि सबलाई कुनैलाई पनि केही छैन जसले पनि दिन पाउँछ है साथीहरू तर सिमेन्ट पढेर फाइदा के के हुन्छ साथीहरू अब हेर्नुहोस् त फाइदा भनेको यो बिबिए बिआइएम बिबिएम बिएचएम बिटिटिएम बिसिएम यो बिबिए बिआई यिनीहरू सम्पूर्ण छन् नि साथीहरू यसमा हजुरले फ्रीमा पढ्न पाउनुहुन्छ है साथीहरू हजुरले हजुरले कति यसमा के हुन्छ भन्दाखेरि एउटा भनेको टियुको लागि टियुको लागि पनि सिमेट सिमेन्ट गर्नैपर्छ साथीहरू केयुको लागि पनि सिमेट गर्नै पर्छ यो पियुको लागि पनि सिमेट गर्नै पर्छ यो पुम्याट भने पनि सिमेट जो हो साथीहरू त्यहाँबाट कुम्याट भने पनि सिमेन्ट जो है यसमा नक नजुकिने एउटा साथीले के भन्नु सा? चाहिँ यो पुम्याट भनेको के हो सर भन्नुभएको थियो पुम्याट भनेको पनि सिमेट चाहिँ हो कि साथीहरू यो पुम्याट भनेको फेरि पोखरा युनिभर्सिटीको इन्ट्रान्स एक्जामको लागि तयारी गर्नु भनेको पुम्याट है साथीहरू अब यसमा पढ्दाखेरि के हुन्छ भन्दाखेरि हजुरले अब सिमेटमा नाम निकाल्नु भयो नि त नाम निकालेपछि यसमा के हुन्छ भन्दाखेरि पोखरा युनिभर्सिटीको एक सय पचास मार्कको हुन्छ इन्ट्रान्स पा एक सय पचासवटा क्वेसन आउँछ त्यसबाट यो टियु र केयूको भनेको हन्ड्रेड मार्क्सको हुन्छ त्यसमा हजुरले हामीले स्पेसल फोकस भनेको यो पियुमा गरेको है साथीहरू पियुमा के हुन्छ भन्दाखेरि यो टियु र केयूमा धेरै झन्झटिलो हुन्छ हजुरलाई यो पैसा यो फ्रीमा पढ्ने हुन्छ नि स्कलरसिप पाउने चान्स पनि लास्टै कम हुन्छ लास्टै हाई टफ हुन्छ इनुरमा भनेको एकदम टफ हजुरलाई गाह्रो यो हुन्छ कि ऱ्याङ्कमै आउँछ हो नेपालबाट धेरैले दिन्छ यसमा एकदम गाह्रो छ त्यही भएर हामीले पीयू पीयू ब एकदम राम कोई सुइटेबल हो कि इसमें हजूला जे जे डिशीजन हो जैसे तैयले इिने बने को धाजन यीयू को कहीं एक्जाम डेट भी सर को सर चार वर्ष को उस पांच वर्ष तो ढुक्क लगता तनाव तेरह हमें फोकस पीयूला पीयूला हजूल स्पेशल फोकस गवर्नमेंट स्कूल पढ़े गवर्नमेंट स्कूल पढ़े सिक्स टू टेन अब फिर प्राइवेट पढ़े भन्ने चांस हुन्न साथी प्राइवेटले थिए ईयर भन्दा तो पहिला पनि प्रीवियसले पा ग स्पेशल फोकस प्राइ मा हुन्छ हो को कोटा सकिए के त्यसपछि प्राइवेट लाइवेट आर सात पढ़े फ्री में विदउट पेइंग में पढ़ना पाइज सात एक रुपया तीर्न पर्देन कि हजूल के पीू में नाम निकालेपछि हजुरले एक सय पचासवटा कोइसनमा हजुरले त्रिपन्नवटा मिलाइ हुन्छ साथीहरू त्रिपन्नवटा मिलाउने भयो भने फ्रीमै पढ्न पाउँछ एक रुपियाँ तिर्न पर्दैन यसको अब टाइम भनेको कहिलेदेखि पढ्ने त अब हजुरको एक्जाम सकियो होइन अब एक्जाम सकिएबाट सुरु भएदेखि रिजल्ट अब हजुरले एक्जाम नदिँदासम्म पढ्न पाउनुहुन्छ कि तिनदेखि चार महि चार महिना पढ्ने हो अब धेरै साथीहरूलाई के छ भन्दा यसको कन्टेन्टहरू के के छ यसको सिलेबसै थाहा छैन यसको सिलेबसमा के के हुन्छ भन्दाखेरि साथीहरू यो चारवटा सेक्सन हुन्छ चारवटा सेक्सन भनेको एउटा सेक्सन भनेको भर्बल एबिलिटी यसमा तेह्रवटा कन्टेन्ट हुन्छ है साथीहरू भर्बल एबिलिटी भनेको साथीहरू हजुरले न नजुक्किनुहोस् यो भनेको म्याथ हो म्याथ होइन साथीहरू के अरे इङ्लिस हो साथीहरू इङ्ग्लिस यसमा फेरि कमन हुन्छ के हुन्छ भन्दाखेरि रिपोर्टेड स्पिच प्रि त्यस प्रिपोजिसन ट्याक क्वेसन यस्ता सजिला चाहिँ हुन्छ हजुरले यसमा डराउनै पर्दैन अर्को सेक्सन बी भनेको क्वान्टिटेटिभ एबिलिटी यसमा भनेको म्याथ हुन्छ है साथीहरू यसमा अठाइसवटा हजुरलाई प्रोफिट लस हजुरलाई छ नि तर सर्कलको एकदम सजिला इजी हुन्छ टेन क्लासको छ नि जसले एट र रा टेनमा राम्रोसँग पढ्यो नि त्यसलाई सजिलो तर लोजिकल रिजनिङ लोजिकल रिजनिङ भनेको सधैँ आइक्यू हो क्या आइक्यू हजुरलाई आइक्यूवाला कोइसन सोधिन्छ यसमा आइक्यू थाहा आइक्यू त्यसपछि अर्को हुन्छ डिसेक्सन डीमा हुन्छ जर्नल नलेज जिके हुन्छ साथीहरू जिके यो जिकेको लागि लाग के गर्नु भन्दा साथीहरू अल्लैदेखि हुन्छ नि बिहान बिहानमा न्युज हेर्ने गर्नुहोस् के यो करेन्ट अफेयर्सहरूको के के भइरहेछ भन्ने अब यो मोडल हेरौँ यो टियुमा के हुन्छ भन्दा साथीहरू ट्युमा यो हाम्रो चारवटा हुन्छ चारवटाबाट प्रत्येकबाट पच्चिस पच्चिस मार्क्स सुकाएर हन्ड्रेड आउँछ हन्ड्रेडमा हजुरलाई कति यसमा फोर्टी आई पास मार्को हजुरलाई के हुन्छ भने फोर्टी आयो हामीले स्पेसल फोकस त हाम्रो यसको यो हामीलाई टियुको होइन टियु र केयूको त होइन हाम्रो स्पेसल फोकस भनेको पियुको पोखरा युनिभर्सिटीको पोखरा युनिभर्सिटीमा के हुन्छ तिनवटा कन्टेन्टबाट चालिस मार्क्स आउँछ साथीहरू एउटा कन्टेन्टबाट थर्टी मार्क्सको आउँछ इङ्ग्लिसबाट थर्टीको आउँछ साथीहरू अरूबाट चालिस गरेर एक सय पचासको हुन्छ एक सय पचासमा हजुरले त्रिपन्नवटा मिलाइ पुग्छ साथीहरू त्रिपन्नवटा मिलाए हजुरले फ्रीमै पढ्न पाउनुहुन्छ दसदेखि बाह्र लाख बिस लाखसम्मको कोर्सहरू फ्रीमै पढ्न पाउनुहुन्छ हजुरले त्यही भएर आजैदेखि अब मैले के गर्छु भने यो जेठ एक गतदेखि साथीहरू हजुरलाई मैले यो उसको यो सिमेटको कोर्स गराइरहेको छ फ्रीमा साथीहरू हजुरले क कति बजे आउँछ भन्दाखेरि बिहानको सात को, को, बजे भिडियो आउँछ है साथीहरू हजुरले अब त्यति बिहानको सात बजे हेरे पनि हुन्छ हजुरले मिलाएर दिउँसो हेरे पनि हुन्छ साथीहरू बिहानको प्रत्येक दिन बिहानको सात बजे यो भिडियो आउँछ यसको स्पेसल्ली के हुन्छ भन्दा साथीहरू यसमा मैले हजुरलाई कन्टेन्ट पनि देखाउँछु के के कन्टेन्ट हुन्छ भनेर हजुरलाई चाहियो भने कमेन्ट गर्नुलाई अब यो एक गतेदेखि अब मैले साथीहरू सिमेट क्लास रन गर्दैछु हजुरले पढ्न चाहनुहुन्छ किन कमेन्ट गर्नु होला हजुरलाई कतिको इन्ट्रेस्ट छ हजुरले यो इन्स्टिट्युटमा गएर दस हजार पन्ध्र हजार हजुरलाई कति कति भन्छ कि कपडाको पनि दिन्छ यो कपडा किन्नै पर्दैन पहिलो कुरो अब टी सर्ट लगाउनै पर्दैन कि टी टिसर्ट भन्छ त्यहाँबाट हजुरलाई एउटा के की किन्न पर्छ भन्दा एउटा बुक किन्न पर्छ बुक कस्तो हुन्छ म रुक्ने देखाउँछु बुक किन्नुहोस् सिम्याट लेखेको यस्तो बुक किन्नुहोस् हेर्नु त यस्तो हजुर यो मैले पढ्दाखेरि हेर्नु त यसमा के हुन्छ भन्दाखेरि भर्बल एबिलिटी हेर्नु त प्रिपोजिसन सिनोनियम कति सजिलो छ वान नट आइडिया यो नेगेटिभ ट्रान्सफर हजुरले पढेको नि यी क्वान्टिटेटिभ एबिलिटी हेर्नु त प्रोफिट लट पर्सेन्टेज डिस्काउन्ट यो पढ्नुभएको नि यो लोजिकल डिजिनी गर्ने त लोजिकल डिजिनीमा यो सजिलो तरिकाले सिकाउँछ हजुरलाई मैले कज एन्ड इफेक्ट यस्तो हुन्छ अब जिके हेर्नुहोस् अब जिके जिके जर्नल यसमा करेन्ट अफेयर्स छ त्यहाँबाट पपुलेसन यो डिस्ट्रिब्युटर यताउति यो वर्ल्ड वाइडको जियोग्राफी यस्तो होला हजुरले यस्तो बुक किन पुग्छ साथीहरू हजुरलाई मैले सजिलो तरिकाले हजुरलाई वान फिफ्टी त भन्दिनँ मैले हजुरलाई नाइन्टीदेखि वान ट्वेन्टी सजिलै ल्याउन सक्नुहुन्छ है साथीहरू यस्तो बुक किन पुग्छ हजुरलाई यसको प्राइज कति पर्ला भन्नु होला प्राइज पनि हेर्नुहोस् प्राइज पनि धेरै पर्दैन यसको प्राइस कति छ भने सात सय नब्बे लेखेको छ नि साथीहरूले हजुरलाई डिस्काउन्ट गरेर सेभेन फिफ्टीमा हजुरलाई इजिलि अभाइलेबल छ साथीहरू यो मार्केटमा मार्केटमा भन्दा स्टेसनरीमा गएर पाउनुहुन्छ हजुरलाई कतिको इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्ट गर्नु होला हजुरलाई यो जुनसुकै कोर्स हेर्नुहोस् त जुनसुकै यो बिसिए साइन्सले पनि पढ्दा हुन्छ साइन्सलाई पनि बिसिए एकदम ठिक छ साथीहरू त्यहाँबाट बिआइएम साथीहरू एकदम अहिले भाइरल भनेको बिआइएम पनि चलिरह हजुरले कमेन्ट गर्नु कुन सीको कतिको एक्साइटेड हुनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोस् है अब कहिले भन्दाखेरि जेठ एक गतेबाट साथीहरू बिहानको सात बजे यो नोट गरेर राख्नुहोस् साथीहरू हजुरलाई सजिलो तरिकाले इन्स्टिट्युट धाउनै पर्दैन कि दस पन्ध्र हजार खर्चै गर्नु पर्दैन कसरी पढ्ने पर त्यसपछि मैले त्यसपछि अब नोटिस आउँछ नि कहिले एक्जाम फर्म भर्ने त्यहाँबाट कसरी जाने त्यो सम्पूर्ण डिटेलमा मैले बताउँछु हजुरलाई डराउनु पर्दैन अहिले राम्रोसँग पढ्नुहोस् साथीहरू आजलाई यति साथीहरू